सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले दिनुभएको यो अवसर अनि उहाँले दिनुभएको हामीलाई यो समय म विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिँदै विशेष जुममा भएकोहरूलाई पनि जय मसीह भन्दै म हाम्रो एल्डर जसुवा प्रधानलाई अनि उहाँको टिम कतिजनाले यो जुमको लागि निकै खट्नुहुन्छ अनि बिचाराहरूले धेरै कुरा सुन्नु पनि पर्यो है, ठिक नहुँदाखेरि। तर अहिले राम्रो भएको छ अनि मलाई खुसी लाग्छ, किनभने धन्यवाद दिनुको लागि चाहिँ किनभने मेरो छोराले जहिले के अरे राम्रो सुनेन भन्थ्यो अनि वचन राम्रो सुन्यो भन्थ्यो अनि अहिले अस्ति मैले गर्दाखेरि एकदमै राम्रो सुन्यो, हामीले हिम्सहरू पनि राम्रो क्लियर सुन्यो भने अनि हामीलाई मजा लाग्दो रहेछ आमा बाउहरू टाढोमा हुँदाखेरि। र परमेश्वरले अझै आशिष दिउँ तपाईँहरूलाई, अझै असल किसिमले जुममा सुन्न सकौँ। तपाईँहरूलाई एउटा प्रश्न, अहिलेसम्ममा इसाई जीवन जिउनु भएकोमा तपाईँ आफैहरूले सोच्नुहोस् है कि मेरो जीवनमा परिवर्तन चाहिँ कतिको भएको छ। यो प्रश्न चाहिँ हामी आफैलाई पहिला गरौँ है। अनि म जहिले पनि यो आफैलाई प्रश्न गर्ने गर्छु, किन भन्दाखेरि मलाई धेरैचोटि वचन बोल्दाखेरि अलिक नम्र भएर बोल्नु भन्छ अनि म नम्र बोल्ने ट्राई गर्दाखेरि पनि कडा भएर जाइहाल्छ। अनि मलाई धेरैचोटि भनेको छ हात चाहिँ एकदम औँला नठहराउनु है भन्छ, मेरो के भएर जाइहाल्छ। अनि कोसिस गर्छु नम्र बोल्ने पनि हात पनि नठहराउने। अनि प्रभु अनुग्रह गर्नुहोस्, मलाई त्यो ध्यान दिनुहोस्, नरम भएर परमेश्वरको वचन दिन सकौँ भन्छु, तर पनि गइहाल्छ। तर मेरो तपाईँहरूलाई प्रश्न चाहिँ हामी इसाई भएर हाम्रो जीवनमा परिवर्तन चाहिँ कतिको छ। म आफैले जब हेर्छु, जब मैले परमेश्वरलाई मेरो जीवन दिएँ अनि झन्डै परमेश्वरलाई जीवन दिएको पछिको जति वर्ष मैले सेवाकाईमा मैले आफ्नो जीवन दिएको छु, कोही बेला आफैलाई गाह्रो लाग्छ सोच्दाखेरि, किनभने हाम्रो जीवनमा परिवर्तन आएको जस्तो मलाई चाहिँ मेरो जीवनमा प्रभु मैले परिवर्तन ल्याएको छु भन्ने कुरा आउँछ। अनि कोही बेला कमजोरी भएको कारणले गर्दाखेरि कति कुराहरू हामी गर्दिन भन्दा हामीले नयाँ वर्षमा नयाँ रेजोल्युसन बनाउँदा पनि हामीले त्यो कुरालाई पुरा गर्दैनौँ। तर आज मैले विशेष गरिकन तपाईँहरूलाई चाहिँ परमेश्वरको वचन चाहिँ जब मैले यहाँनिर भजन सङ्ग्रह 67मा अनि मत्ती 9:9 अनि 10मा मैले हेर्दै जान्दाखेरि चाहिँ मलाई मत्तीको विषयमा अलिकति सेयर गर्न मन लाग्यो। किन भन्दाखेरि मत्ती चाहिँ त्यो समयमा हामीले हेऱ्यौँ भने कतिजनाले भन्छ कि ऊ पढे लेखा थिएन, मत्तीले पढेको पनि थिएन, ज्ञान बुद्धि पनि थिएन, तर ऊ कर उठाउने व्यक्ति थियो। अनि मैले मत्तीको विषयमा यसरी स्टडी गर्दै जाँदाखेरि यो झन्डै प्रभु यीशु ख्रीष्ट पछि 60-65 प्रभु यीशु ख्रीष्ट पछिको समयमा लेखिएको मैले भेटाएँ। अनि यहाँनिर हामीले जब हेर्छौँ नि संसारमा एजुकेसन भन्ने कुरा धेरै ढिलो आएको, धेरै पहिलादेखि मान्छेहरू पढिरहेको थियो, इभन पुरानो नियममा नयाँ नियममा पनि पढेको व्यक्तिहरू थिए। तर जब हामीले संसारमा हेर्छौँ, अनि अस्ति मैले मेरो एकजना साथी, जब म हामी पहिलोचोटि युएस गएको थियो, त्यहाँनिर मलाई एकजना हाम्रो साथी त होइन, मभन्दा धेरै सिनियर हो तर साथी जस्तो गरेको थियो, र उहाँले भन्नुभएको थियो युएसमा अहिले पनि मोडर्न टेक्नोलोजी नचलाउने ग्रुप छ भनेर मलाई भन्यो। अनि म छक्कै परेँ, युएस जस्तो जग्गामा पनि बत्ती चलाउँदैन अरे, उनीहरूले बिजुलीले त्यो के अरे काठको काम, कार्पेन्टरको काम गर्छ, तर उनीहरूले हातले नै गर्छ भने। अनि मैले त्यो कुरा मलाई यो वचन तयार गर्दा याद आयो। अनि मैले उहाँसित मेसेन्जरमा गर्दा उहाँहरू अहिले झन्डै 30,000 जस्तो यो ग्रुपमा रहेछ। अनि उनीहरूलाई चाहिँ असीम भनेर चिन्द रहेछ। अनि उनीहरूले प्राय जस्तो यो अनि मैले के अरे माइक्रोसफ्टमा पनि कोही बेला हामीले त्यहाँनिर गुगल जस्तो खोज्दाखेरि त्यहाँनिर च्याट आउँछ। अनि उनले सोध्दै थियो, अनि मैले देयर इज अ ग्रुप कल्ड यस्तो युएसमा छ, उनीहरूले मोडर्न टेक्नोलोजी चलाउँदैन। छक्क परेर उनीहरूले विश्वास पनि गरेन, तर मलाई लाग्छ त्यो कम्प्युटरले नै रिप्लाई गरेको थियो। अनि हाउ डु दे युज कम्प्युटर भनेर मलाई क्वेसन गर्यो।
अब मैले उनीहरूले भनिरहेको छु अहिलेको मोडर्न टेक्नोलोजीमा उनीहरूले चलाउँदैन पनि अरे, बत्ती पनि चलाउँदैन अरे, मोडर्न टेक्नोलोजी कम्प्युटरको त कुरै नजाओस्। तर उनीहरूले मलाई त्यसो कम्प्युटर चाहिँ कसरी चलाउँछ भन्दाखेरि मलाई म पनि के कम है मोमबत्ती जलाएर चलाउँछ होला भन्ने मेरो पनि है। तर युएसमा पनि यो एजुकेसन भन्ने कुरा चाहिँ ज्यादा बेसी भएको छैन। उहिलेदेखि मान्छे पढेको थियो, तर युएस जस्तो जुन चाहिँ डेभलप कन्ट्री भनेर हामी भन्छौँ त्यहाँनिर पनि मान्छेहरू पढ्न अनि लेख्न जानेको छैन। अनि अहिले हामी जब अहिलेको वर्तमान न्युजहरू हामी हेरिरहेको छौँ, युएसमा मान्छे मारिरहेको छ, एकाअर्कालाई मारिरहेको छ, छलकपट गरिरहेको छ। अनि हामी यहाँबाट पनि देख्न सक्छौँ कि संसारको अवस्था कुन किसिमको भइरहेको छ। तर मैले यहाँनिर विशेष आज जान्न मैले बताउन चाहेको चाहिँ त्यो समयमा एजुकेसन भन्ने, पढाइ शिक्षा भन्ने कुरा खालि धनीहरूको बिचमा मात्र थिए। अनि त्यति मात्र होइन, जसले चाहिँ पैसा दिएर पढ्न सक्थे उनीहरूको लागि थिए। अनि यहाँनिर हामीले हेऱ्यौँ भने त्यो समयमा अहिले तालिबानले दिदीबहिनीहरूलाई पढ्नु नजा भनेर अब सुरु गरेको छ। यिनीहरूले अस्तिसम्म भिन्दै कोठामा राखेर पढाइरहेको थियो, तर अब यिनीहरूले काम गर्नु पनि बन्द गरिरहेको छ। उनीहरूले दिदीबहिनीहरूलाई एकदम घरमै बस भनेर, इभन ठुल्ठुलो अफिसरहरू दिदीबहिनीहरूलाई पनि घरमै बस भनेर यिनीहरूले सुरु गरेको छ। अनि उनीहरूले एउटा नियम ल्याउँदैछ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ हात काटिदिने अनि ढुङ्गाले मार्ने। यदि व्यभिचारमा पर्यो भने ढुङ्गाले मार्ने, अनि यदि चोरी छलकपट गर्यो भने हात काटिदिने पनि नियम यिनीहरूले ल्याउँदैछ। त्यो समयमा पनि जब मत्तीको समयमा है मैले कुरा गरिरहेको छु, त्यति बेला यहुदीको समाजमा पढ्न पाउँथे, तर उनीहरू हिब्रू स्कुल जानु पर्थ्यो। अनि त्यति बेला चाहिँ त्यहाँनिर चाहिँ केवल केटाहरू मात्र पढ्नु पाउँदो रहेछ। अनि केटाहरूले पनि के पढ्नु पर्ने, उनीहरूले तोरा पढ्नु पर्ने। अनि उनीहरूले हिब्रू वर्णमा पढ्नु पर्दो रहेछ। अनि उनीहरूले परमेश्वरको वचन चाहिँ मुखस्थ पार्नुपर्ने। मैले अस्ति मात्रै मेन्स फेलोसिपमा पनि भनेको थिएँ, आज पनि म भन्न चाहन्छु, हामीले कति कुरा मेमोराइज गर्नुपर्छ, कण्ठ हामीले राख्नुपर्छ। म जवान युथ हुँदाखेरि मलाई मेरो भाइ बहिनीहरूलाई प्रभुको वचन सिकाऊ, प्रभुको प्रार्थना सिकाऊ भन्दाखेरि मैले किताब खोलेर सिकाउँछु। म किन भन्दाखेरि किताबबाट चाहिँ एकदम असल सिकाउनु सक्छ भने। तर जब मलाई मेरो बाजेले होइन एज अ सिनियर ब्रदर कण्ठ गरेको अनुसार सिका भन्दाखेरि म छु। त्यहाँदेखि म पनि सँगसँगै कण्ठ गर्नु पर्यो। म परमेश्वरलाई धन्यवाद दिन्छु। सायद त्यति बेला बाजेले चाल नपाएको अहिलेसम्म म छलिबस्थेँ होला जस्तो लाग्छ है। तर प्रभुलाई मेरो भन्नुको मतलब मैले तपाईँहरूलाई एन्करेज गरेको कारण चाहिँ हामीले कति कुरा परमेश्वरको वचनहरू हामीले कण्ठ गर्न सक्नुपर्छ, कति कुराहरू हामीले मनमा राख्न सक्नुपर्छ। तर हामीले यहाँ विशेष गरेर जान्नुपर्ने कुरा चाहिँ मत्ती चाहिँ कर उठाउने व्यक्ति थियो। अनि मलाई लाग्छ मेरो आफ्नो विचारमा चाहिँ त्यो समयमा चाहिँ पढ्नु पर्थ्यो जस्तो लाग्छ कर उठाउने मान्छेले। अनि मूर्खले मात्र पढेर चाहिँ होइन, इमान्दारीले मात्र पढेर ठगारहरूले पनि पढ्दो रहेछ है। यो कुरो चाहिँ हामीले संसारबाट हामीले चाल पाउँछ। जो मान्छेले आजकलको धेरै ठगिरहेको छ उनीहरू धेरै पढेकोहरू पनि छन्। तर त्यो समयमा मत्तीले के गर्नु पर्थ्यो भन्दा उसले, मेरो सोचाइमा मैले त्यहाँनिर हेर्दै थिएँ, उसले चाहिँ त्यहाँनिर कति रेकर्ड्सहरू राख्नु पर्दथेछ। उसले एकाउन्ट्सहरू ट्र्याक गरेर राख्नुपर्ने, हिसाब किताबहरू ठिक छ छैन उसले त्यो गर्नुपर्ने। अनि मलाई लाग्छ यदि मत्ती नपढेको भए, यो मेरो है मैले पढ्यो पनि भनेको छुइनँ नपढेको छैन, यदि मत्ती नपढेको भए यो कुराहरू गर्नु सक्थ्यो जस्तो मलाई लाग्दैन। अनि विशेष गरिकन जुन ठाउँमा मत्तीले काम गर्दै थियो, जहाँनिर उसले कर उठाउँथ्यो, त्यो ठाउँमा चाहिँ उसले धेरै भाषाहरू पनि बोल्न पर्थ्यो। अनि विशेष गरिकन त्यो समयमा रोमीहरूको राज्य जब त्यहाँनिर फैलिँदै गएको थियो, उसले ल्याटिन भाषालाई स्पष्ट गरेर राख्नु परेको थियो। उसले ग्रिक भाषा कमन ल्याङ्ग्वेज थियो त्यो समयमा है, आउट अफ रिजनमा त्यो राज्यभन्दा बाहिर पनि ग्रिक भाषा चलाउँथ्यो। अनि विशेष गरिकन मत्ती चाहिँ एउटा यहुदी
समाजको भएकोले गर्दाखेरि उसलाई हिब्रू अनि अरामिक कन्ठै थियो मलाई लाग्छ। किनभने मत्तीले जब यहाँ मत्तीको हामीले पुस्तक पढ्छौँ त्यहाँनिर हामीले स्पष्ट गरेर हिब्रूमा लेखिएको पुस्तक हामीले देख्छौँ कि मत्तीले चाहिँ त्यहाँनिर हिब्रूमा लेखिएको छ, उसलाई त्यहाँनिर हिब्रू अनि अरामिक आएको हामी त्यहाँनिर देख्छौँ। अब त्यो समयमा रोमी राज्य चाहिँ यस्तो किसिमले बढ्दै गएको थियो यीशुको समयमा, त्यो समयमा कर चाहिँ उठाउनै पर्दथ्यो अनि राज्यले चाहिँ विशेष गरिकन व्यावहारिक रूपमा चाहिँ कर चाहिँ सबैकोबाट उठाउने गर्थे। अब रोमीहरूले त्यो समयमा 3 किसिमको कर उठाउँदथिएछ। पहिलो चाहिँ के भन्दाखेरि 1/10 अफ हार्भेस्टेड ग्रेन, कटनीको अन्न चाहिँ 10मा 1%, दशांश भनौँ न, दशांश त्यो समयमा उनीहरूले, अनि 15 भागमा 1 भाग चाहिँ उनीहरूले कटनी गरेको फलको उठाउँदथिएछ। उनीहरूले पोल ट्याक्स, मतदान कर है, अनि उनीहरूले आयकर, इन्कम ट्याक्स जुन चाहिँ हामी पनि गर्छ, तर त्यो समयमा आफ्नो गरेको बिजनेसमा 1% चाहिँ तिर्नु पर्दथेछ। अनि त्यति मात्र होइन, त्यो समयमा विशेष कर उठाउँदाखेरि चाहिँ रोमले चाहिँ के गर्दछ भने उनीहरूले चाहिँ त्यहाँको लोकल पिपलहरू, मानिसहरूलाई चाहिँ समात्दथे। अनि जसले चाहिँ त्यो मानिसहरूलाई चिन्दथे उनीहरूलाई समात्दथे। अनि उनीहरूले विशेष गरिकन त्यहाँको मानिसहरूले चाहिँ गभर्नरको, राज्यपालको निम्ति पनि उनीहरूले मानिसहरूले नै तिर्नु पर्थेछ। अनि त्यो समयमा मानिसहरूले चाहिँ के सोच्थेछ कि हामी कर उठाउनेहरू चाहिँ भयङ्करहरू हो, हामी चाहिँ रोमी राज्यमा हामीलाई चाहिँ एउटा स्थान दिएको कारणले गर्दाखेरि हामीले, अनि त्यहाँनिर उनीहरू त्यो कुराको पछि लाग्थे। किन भन्दाखेरि चाहिँ उनीहरूले त्यो कर उठाउने चाहिँ उनीहरूले लिनु पर्दो रहेछ। किन भन्दाखेरि चाहिँ त्यो उनीहरूले पैसा तिरेर त्यो ठाउँ लिनुपर्ने, अनि त्यहाँबाट उनीहरूले चाहिँ फाइदा उठाएर जति सक्दो आफ्नो इच्छामा उठायो। अनि रोमी राज्यलाई चाहिँ उनीहरूले कति प्रतिशत तिरेर बाँकी उनीहरूको प्रफिट हुन्थे। अब यो हामीले जब बाइबलमा हेर्छौँ, बाइबलमा हेऱ्यो भने कर उठाउनेहरू चाहिँ बेइमान अथवा कुख्यात भन्छ, नोटोरियस है। अनि हामीले यहाँनिर हेऱ्यो भने यदि बाइबलमा कर उठाउनेहरूलाई चाहिँ सबैभन्दा घृणा गरेको हामी यहाँनिर स्पष्ट गरेर देख्छौँ। अब जब यहाँनिर हामीले मत्ती 9 र 10मा हामीले पढ्यौँ, यीशुले त्यहाँबाट जाँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्यो, मेरो पछि लाग। अनि तिनी उठेर उहाँको पछि लागे। यो चाहिँ एउटा सबैभन्दा मुख्य कुरा, मलाई असल कुरा के लाग्छ भन्दा जब चाहिँ परमेश्वरले मत्तीलाई मेरो पछि लाग भने तब मत्ती परमेश्वरको पछि लागेको छ। अब यहाँनिर हामीले हेऱ्यौँ भने मत्तीले त्यागेको छ। लुका 14:33 हेरौँ त हामी, लुका 14:33 यसकारण तिमीहरू मध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैनौ त्यो मेरो चेला हुन सक्दैनौ। यहाँनिर हामीले हेऱ्यौँ भने ग्रिक भाषामा चाहिँ यसलाई गिभ अप भनेको यहाँनिर त्याग्ने कुरालाई चाहिँ अपतासो भन्दो रहेछ। अब कसरी प्रनाउन्स गर्छ त्यो मलाई त्यति आउँदैन, तर त्यहाँनिर चाहिँ छुट्टाएको कुरा, अलग गरेर राखेको कुरा, अनि कुनै कुराबाट छुट्टाइदिएको कुरा। अर्को कुरा भने आफ्नो इच्छामा त्याग्नु, अनि अन्तिम त्याग या फाइनल गुड बाई। आज तपाईँ अनि म, हामी ईसाईहरू छौँ, परमेश्वरले हामीलाई चुन्नु भएको छ। अघि मात्र हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा हामी काम गरेका, माने सेवकाईमा आएका हौँ, प्रार्थना गरेका हौँ, हामीले बप्तिस्मा लिएका हौँ, हामीले प्रतिज्ञा गरेका छौँ भने हामीले गिभ अप गर्नु भनेको चाहिँ सबै कुरा त्याग गर्नु होइन, तर परमेश्वरले हामीलाई छुटाउनु भएको छ। तपाईँ अनि म, परमेश्वरले हामीलाई विशेष गरेर छुटाउनु भएको छ। अनि हामीलाई
संसारदेखि अलग बनाउनु। हामी संसारमा छौँ तर संसारदेखि हामीलाई अलगमा राख्नु भएको छ। अनि त्यसको मतलब चाहिँ हामी विश्वासीहरूले प्रभुलाई प्रेम गर्नुहरूले चाहिँ हाम्रो इच्छामा संसारको कुरालाई त्याग्नुपर्छ। अनि फाइनल गुड बाई भन्ने मलाई साह्रै मन पर्यो। किन भन्दाखेरि चाहिँ हामीले संसारको कुरालाई चाहिँ साँच्चै नै त्याग्नुपर्छ, छोड्नुपर्छ। जबसम्म हामी संसारसित हामी मिलेर बसेको हुन्छौँ, मलाई लाग्छ हाम्रो इसाई जीवनमा हामी उँभो लाग्नु सक्दैनौँ। यो चाहिँ मेरो अनुभव। त्यो समयमा पहिलो सेन्चुरीमा भनौँ न, मत्तीले कति चाहिँ त्याग गर्नु परेको थियो होला। उसकोमा धेरै थियो, धेरै प्रशस्त थियो होला। किन उसले त्यहाँनिर जुन किसिमको कर उठाएको छ, उसले मनमा नि उठाएको छ नि, उसले आफ्नो इच्छामा उठाएको छ। उसले रोमी सरकारलाई दिने उठाएपछि उसको फाल्टो त फाइदा, बिजनेस गर्दाखेरि चाहिँ कोसिस गर्छ नि। पहिला रिक्सावालाहरू थिए, उनीहरूले मालिकलाई जहिले पनि दिनको 200 रुपियाँ दिन्थ्यो, बाँकी उनीहरूको आफ्नो हुन्थ्यो। त्यसले गर्दा उनीहरूले जति सक्दो फाइदा गर्ने कोसिस गर्थ्यो। मत्तीको यही अवस्था थियो। आज तपाईँ अनि म, हामीले परमेश्वरको निम्ति त्यागेका छौँ कि छैनौँ? जब हामीले परमेश्वरलाई म तपाईँलाई पछ्याउँछु भन्छौँ, म तपाईँको पछि लाग्छौँ भन्छौँ, हामीले धेरै कुरा त्याग्नुपर्छ। रिस त्याग्नु पर्यो, कुविचार त्याग्नु पर्यो, संसारको जति पनि फाइदा हुने कुरालाई हामीले त्याग्नु पर्यो। यशाया 53:12 के भन्छ? प्रभु यीशु ख्रीष्टले बलिदान दिनुभयो, उहाँले आफ्नो जीवन दिनुभयो, उहाँले आफैलाई खाली बनाउनु भयो ताकि हामी पूर्ण हुन सकेका हौँ। सरेन्डर एभ्रिथिङ टु फलो हिम। हामीले सबै कुरालाई त्यागेर परमेश्वरलाई पछ्याउनु पर्छ। अनि हाम्रो पुरानो कुराहरूबाट हामी निक्लेर नयाँ कुरामा लाग्नुपर्छ। यो त हामीले सधैँ सुनिरहेको छौँ, तर आज हामी विश्वासीहरूले हाम्रो जीवनमा प्रयोग गर्न आवश्यक छ। 2 कोरिन्थी 5:17 मलाई साह्रै मन परेको पद हो। पुरानो कुरा सबै बितिसक्यो, हेर ती नयाँ छ। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, म आफैलाई प्रश्न, के हामी नयाँ भएका छौँ? म त परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मेरो त घरमा मेरो त आफन्तहरूले रात दिन मलाई मेरो कमजोरीलाई बताउँदछ। त्यो कारणले गर्दा मैले आफैलाई नयाँ प्रयास गरिरहेको छु। तर तपाईँहरू कतिजना हुनुहुन्छ जो तपाईँहरूको परिवारमा त्यो पनि किसिमको छैन, तर तपाईँहरूले परमेश्वरको वचनको आधारमा जिउनु परेको छ। हाम्रो कोसिस हामी आफैबाट आउनुपर्छ। हामी पवित्र शुद्धता भन्ने कुरा हामीले बाइबलमा पढ्छौँ। शुद्धता भन्ने कुरा हामी परिवारबाट, हाम्रो मण्डलीबाट, हाम्रो अगुवाहरूबाट, हाम्रो बाबुआमाबाट हामीले यो कुरा सिक्छौँ। जब हामी शुद्धता हुन्छौँ तब चाहिँ हामी स्वर्गीय स्तरमा पश्चाताप गरी प्रशंसा हामी गर्न सक्छौँ। यदि हामी परमेश्वरको स्वर्गीय स्तरमा हामी छैनौँ भने त्यहाँनिर समस्या हुन सक्छ जस्तो लाग्छ मलाई। हामीले सानोभन्दा सानो पनि गरेको गल्तीलाई हामीले क्षमा माग्नुपर्छ। हामीले अनजानमा गरेको कुराहरूलाई पनि हामी क्षमा माग्छौँ। हामी कोही बेला हामी यस्तो बातचित गरी पठाउँछौँ कि अन्तमा हामीले परमेश्वरलाई क्षमा माग्नुपर्छ। प्रभु क्षमा गर्नुहोस्, अनि तपाईँको चरणमा हामीलाई राख्नुहोस्। किनकि हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको पवित्रतामा चाहिँ आज हामी पवित्र भएर आउनुपर्छ। यदि हामी पवित्र छैनौँ भने हामीलाई सङ्गति आउँछौँ, तर त्यो सङ्गतिको मिठा चाहिँ हामी पाउँदैनौँ। परमेश्वरलाई हामीले धन्यवाद, हामीलाई बरु माग्न सजिलो माग्छौँ हामी, तर परमेश्वरलाई धन्यवाद दिन हामीलाई गाह्रो हुन्छ। तर म त तपाईँहरूलाई भन्छु,
हामी जुनै समयमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रह आशिषको निम्ति, उहाँले हामीलाई दिनुभएको यो जीवनको निम्ति। यहाँनिर एउटा असल कुरा लेखेको, परमेश्वरको वेदीमा आगो बन्नु। हामी चाहिँ परमेश्वरको वेदीमा चाहिँ एउटा आगो बन्नुपर्छ भनेर भनेको छ। अनि त्यो चाहिँ के भन्दा चाहिँ पापको प्रायश्चित गर्नु, परमेश्वरको पक्षमा धन्यवाद दिनु, परमेश्वरको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब मत्तीले आफ्नो जब सबै कुरालाई त्यागेर परमेश्वरको पछि लाग्यो, त्योभन्दा अगाडि चाहिँ मत्तीले चाहिँ आफ्नो चेलाहरूलाई अनि त्यहाँ भएका मानिसहरूलाई चाहिँ गरिबीमा पनि हालेको हामी त्यहाँनिर देख्छौँ। किन भन्दाखेरि त्यो समयमा रोमी सरकारको राज्य चाहिँ बढेर गइरहेको थियो। अनि जति राज्य बढ्दै गयो उति महँगो हुँदै गयो, धेरै करहरू उठाउन थाल्यो। त्यहाँनिर लेखेको छ कि मैले जब हेर्दै थिएँ कि त्यहाँनिर चाहिँ कर उठाउनु मात्र होइन, तर लोकल रेसिडेन्ट्सहरूले क्षेत्रीय अगुवाहरूको लागि पनि कर तिर्नु पर्दथ्यो। बाफ्रे, जो लिडर थियो उनीहरूको लागि पनि कर तिर्नु पर्दथिएछ। करिकमा लाइक ग्रिक वर्डमा करिकमा भन्नुको मतलब चाहिँ प्रोक्लामेसन हो। अनि हाम्रो लागि चाहिँ यो जहिले पनि एउटा रिमाइन्डर भएर आउँछ। अनि हामी छोरीलाई पनि भन्ने गर्छ, तिम्रो नामले चाहिँ यो अर्थ दिन्छ, अनि तिमी चाहिँ हाम्रो लागि रिमाइन्डर हो भनेर हामी गर्छौँ। तर मेरो भन्नुमा त त्यसरी नै मत्तीलाई पनि उनीहरूलाई नाम दिएको थियो अनि परमेश्वरको लागि महान काम गर्छ। तर त्यहाँनिर हामीले देख्छौँ कि उनीहरूको आमा, उनीहरूको बाउ, उनीहरूको परिवार, कति मत्तीको परिवार दुखित भयो होला। किन भन्दाखेरि उसले चाहिँ रोमी सरकारलाई पुजेको बराबरै थियो। रोमी सरकारको अन्डरमा काम गर्ने उसले इच्छा गरेको थियो है। उसले रोमी सरकारको सेवाकाई गर्न, अनि मलाई लाग्छ उनीहरूको आमा बाउ, उनीहरूको परिवारलाई चाहिँ धोका दिएको उनीहरूले अनुभव गर्छ। तर हामीले त्यहीँ हेऱ्यौँ भने प्रभु यीशु ख्रीष्टले मत्तीको जीवनमा परिवर्तन ल्यायो, उसको कथालाई नै त्यहाँ परिवर्तन गरिदिएको छ। जसरी तपाईँ अनि मलाई पनि परमेश्वरले हाम्रो कथालाई परिवर्तन गरिदिनु भएको छ, हाम्रो गवाईलाई परिवर्तन गरिदिनु भएको छ। अनि हामी कतिजना आशा गर्छौँ, अनि मलाई लाग्छ हामी कतिजनालाई परमेश्वरले हाम्रो गवाईलाई, हाम्रो कथालाई पनि परिवर्तन गर्नुहुन्छ। जब हामी लडेको हुन्छौँ, हामी झरेको हुन्छौँ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ, परमेश्वरले हामीलाई नयाँ बनाउनुहुन्छ, परमेश्वरले हामीलाई फेरि सेकेन्ड चान्स दिनुहुन्छ। मलाई लाग्छ हामी यहाँ प्राय सबैजना सेकेन्ड चान्समा हामी छौँ। पत्रुसले पनि त परमेश्वरलाई म मर्न तयार छु भनेको थियो, म झेलखान जान तयार छु भनेको थियो। तर जब 3 पल्ट भाले बाँच्दाखेरि उसले इन्कार गरेको छ, तर पनि परमेश्वरले उसलाई मौका दिएको छ। प्रभु यीशु ख्रीष्टले मौका दिएको कारणले गर्दा, पछि उसले आफ्नो भुललाई स्वीकार गरेको कारणले गर्दा संसार वरिपरि उसले परमेश्वरको सुसमाचार प्रचार गरेको हामी त्यहाँनिर देख्छौँ। आज तपाईँ अनि मलाई पनि त्यही हो। सायद हामीले कतिचोटि परमेश्वरलाई इन्कार गरिरहेको छौँ होला। जब मैले पहिलोचोटि परमेश्वरलाई विश्वास गरेर सुसमाचार प्रचार गर्न गएको थिएँ, तिमी क्रिस्चियन हो भन्दाखेरि मलाई डर लाग्थ्यो, लाज लाग्थ्यो। हजुर म इसाई हो भन्नु पनि मलाई लाज लाग्थ्यो। म प्रभुको सेवा गर्छु भन्नु पनि मलाई लाज लाग्थ्यो। तर परमेश्वरले मलाई दोस्रो मौका फेरि दिनुभयो। अनि आज म तपाईँहरूलाई भन्न चाहन्छु, मलाई म इसाई हुँ भन्न लाज लाग्दैन, म सुसमाचार प्रचार गर्छु, म प्रभुको सेवाकाई गर्छु भन्न मलाई लाज लाग्दैन, किनकि परमेश्वर मसित हुनुहुन्छ। अघि मैले मेरो भाइलाई हिजो गीत गाइदिए भनेर मैले बिन्ती गरेको थिएँ, अनि मलाई गलाती 2:20 साह्रै मनपर्छ। किनभने ख्रीष्ट चाहिँ हामीसित क्रुसमा टाँगिनु भएको, हामी सँगसँगै ख्रीष्टसँग टाँगिएका छौँ। म विजय भएको छु, हामी विजय भएका छौँ। परमेश्वरले तिमी अनि मलाई जो चाहिँ पवित्र हुनुहुन्छ उहाँले चुन्नु भएको छ, ताकि हामी चाहिँ सारा संसारमा गएर उहाँको नाउँलाई प्रचार गर्नेछौँ। मत्ती हामीले बाइबलमा हेर्यो भने चेलाहरूमध्ये एकजना उसको भाइ हुनु सक्छ।
मर्कुस 2:14 मा के लेखेको छ? लेवी द सन अफ एल्फियस सिटिङ एट द ट्याक्स र उनीहरूको नाउँ चाहिँ साँच्चै नै अल्फियस चाहिँ मत्ती र याकुब चाहिँ अल्फियसको छोरा नि उनीहरूको सम्बन्ध चाहिँ कस्तो थियो होला परिवारमा? यहाँनिर हामीले लुका 15:11 11देखि 32 हेऱ्यो भने यहाँनिर उडौ पुत्रको विषयमा हामी पढ्छौँ। अनि त्यहाँनिर हामीले हेऱ्यौँ भने एउटा दाजुले एउटा छोरोले आफ्नो बाउलाई ढाँट देखाएर छोडेर जान्छ, अनि अर्को छोरा चाहिँ इमान्दारी भएर आफ्नो काम गरेर आफ्नो बाउसित बसेको हामी त्यहाँनिर देख्छौँ। अनि हामीले नक्सामा हेऱ्यौँ भने के देख्छौँ भने बाउसित बस्ने छोराले उडौ पुत्रलाई आँखा तरेर हेरिरहेको नक्सा पनि छ। हामीले यदि त्यो हेऱ्यौँ भने तपाईँहरूले खोज्नुहोस्। तर यहाँनिर हामीले विशेष जान्नुपर्ने परमेश्वरको इच्छा चाहिँ के हो? बाउको इच्छा चाहिँ के भन्दा चाहिँ हामी दाजुभाइहरू एकाअर्कासित मिल्नको निम्ति हो। अनि हामीलाई थाहा, यो सायद हामीलाई थाहा पनि हुँदैन कि सायद उनीहरूको सम्बन्धमा यो थियो कि थिएन। तर आज तपाईँ अनि म, हाम्रो सम्बन्ध चाहिँ हामी इसाई दाजुभाइहरू दिदीबहिनीहरूसित हाम्रो सम्बन्ध चाहिँ कस्तो छ? दिस इज भेरी इम्पोर्टेन्ट। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ उहाँकोमा आएको चाहनुहुन्छ, उहाँको अङ्गालोमा पसेको उहाँ चाहनुहुन्छ। परमेश्वरले तपाईँ अनि मेरो सम्बन्ध यदि बिग्रेको छ भने उहाँले त्यहाँनिर चङ्गाई गरेको उहाँ चङ्गाई गर्न चाहनुहुन्छ। परमेश्वरले हाम्रो बत्केको सम्बन्ध यदि छ भने सायद हामी एकाअर्कासित जयमसी पनि गर्छौँ, हामी एकाअर्कासित हामी बोलीचाली पनि गर्छौँ, तर हाम्रो सम्बन्ध चाहिँ कस्तो छ? परमेश्वरले त्यो कुरा ठिक गर्न चाहनुहुन्छ। यदि आज हामीले आफ्नै परिवारमा क्षमा गर्न सकेन, हामी समाजमा गएर सुसमाचार प्रचार कसरी गर्ने? गएर पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा कसरी दिने? परमेश्वरले आज हामीलाई यही कुरा देखाउन चाहनुहुन्छ। मत्तीले जब गल्ती गरेको थियो उसको सम्बन्ध धेरै गाह्रो थियो। जब उसले रोमीको पछि लागेको थियो, राज्यको पछि लागेको थियो, त्यहाँनिर धेरैभन्दा धेरै ठुलो समस्या थियो। तर परमेश्वरले त्यो कुराबाट पनि छुटकारा दिनुभएको छ। परमेश्वरले मत्तीको कथालाई नै यहाँनिर बदलाउ गरेको छ। हामीले हेऱ्यो भने मत्ती आफैले आफ्नो गवाही मत्तीको सुसमाचारमा लेखेको हामी पाउँछौँ। सायद हामीले त्यो किसिमको गवाही लेख्दैन होला, तर परमेश्वरले हाम्रो गवाही बदल्नुहुन्छ। अब छोटो छ, म लामो बोल्दिनँ, बोलेपछि राम्रो बोल्नुपर्छ, लामो चाहिँ होइन, अलिकति छ। जब पनि मत्ती हिब्रू परिवारमा भएको कारणले गर्दाखेरि उसलाई परिवारले जहिले पनि मलाई लाग्छ माया गर्नु खोज्दाखेरि उसले आफ्नो ढाँट देखाए। उसले रोमी अनि रोमीको पैसा धन दौलतलाई उसले हेरे, उसले आफ्नो समाजलाई उसले त्यागिदिए। अनि मत्ती 5:22 मत्तीले लेखेको एउटा छ, 5:22 त्यहाँ उसले एउटा शब्द चलाएको छ, राका। मत्ती 5:22 पढिदिन्छु है तपाईँहरूलाई। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ, तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यो अरामिक टर्ममा राका
माने वर्थलेस, काम नलाग्ने, होपलेस। कोही बेला हामी आफैलाई यो अनुभव हुन्छ नि। अनि यहाँनिर मतीले यो कुरा बुझेको हामी त्यहाँ देख्छौँ है। उसले आफैलाई जब प्रभुमा उसले विश्वास गरे, जब प्रभुमा ऊ आए, जब उसले आफ्नो गल्तीलाई सुधार गरेर प्रभुको जीवनको पछि लाग्न उसले लागे, तब उसले आफैलाई म बाहिरको भनेर अनुभव गरेन। किनकि उसले जबसम्म रोमी राज्यको पछि लागेको थियो ऊ बाहिरको भएको थियो। तर यहाँनिर हामी हेर्छौँ जब उसले यो कुरालाई छोडिदिए, उसको गल्तीलाई छोडिदिए, उसको कर उठाउने पापलाई उसले छोडिदिए, तब उसको परिवारलाई उसलाई एक्सेप्ट गरेको हामी त्यहाँनिर देख्छौँ, उसलाई लिएकोले देख्छौँ। अनि त्यति मात्रै न, हि वाज नो लङ्गर एन आउटसाइडर। तर उसले आफ्नो हिब्रू पहिचानलाई चाहिँ वापस पाएको पनि हामी त्यहाँनिर पाउँछौँ। यूहन्ना 15:16 क्लियरली भनेको छ। मलाई त यहाँ इङ्ग्लिसमा लेखेको छु कि मलाई, तर म नेपालीमा पढ्न मन पर्यो। यूहन्ना 15:16 मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरे छैनौ। हामी त पापले भागिरहेको थियौँ, तर परमेश्वरले आज हामीलाई चुन्नु भएको छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि मत्ती जस्तो घिनलाग्दो व्यक्तिलाई उहाँले प्रेम गर्नुभयो, चुन्नुभयो, ताकि मत्तीले गएर धेरै ठाउँमा सुसमाचार प्रचार गर्न सके। आज परमेश्वरले तपाईँ अनि मलाई पनि चुन्नु भएको छ अनि चुन्न चाहनुहुन्छ। हामी यहाँनिर इसाई भएर चाहिँ हामी चाहिँ आज आइतबारको दिनमा बाइबल पढ्नु, प्रार्थना गर्नु चाहिँ हाम्रो लागि एसओएस चाहिँ होइन। यो चाहिँ रात दिन हामी परमेश्वरसितको सम्बन्ध हामीले कायम गर्नुपर्छ। अनि हामीले जब गएर सुसमाचार प्रचार गर्छौँ, अरूलाई सुसमाचार सुनाउँछौँ, मलाई अवश्य लाग्छ कि परमेश्वरले हामीलाई चलाउनुहुन्छ। आज मैले जब यो भजन सङ्ग्रह 67 मैले जब पढ्न लगाएँ, मैले 67 चाहिँ पुरानो नियममा ग्रेट कमिसनको रूपमा लिँदो रहेछ। त्यो चाहिँ कसरी भन्दाखेरि जब हामीले परमेश्वरलाई सुसमाचार प्रचार गर्छौँ, जब नयाँ आत्मा परमेश्वरले हामीलाई दिनुहुन्छ, तब त्यहाँनिर खुसी हुन्छ, हामी रमाउँछौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज तपाईँ अनि मैले जब परमेश्वरलाई विश्वास गरेका छौँ, जब परमेश्वरको छोराछोरी हुन्छौँ भनेको छौँ भने आज हामीले परमेश्वरको सुसमाचार सुनाउने कर्तव्य हामी एक एकजनाको, मत्तीको मात्र होइन, पहलको मात्र होइन, पास्टरको मात्र होइन, एल्डरको मात्र, हामी प्रत्येक व्यक्तिगत रूपमा हामीले परमेश्वरको सुसमाचार सुनाउनै पर्छ। किनकि जब तपाईँ परमेश्वरको अगाडि खडा हुनुहुन्छ, पास्टर तपाईँको लागि बोल्न सक्नुहुन्न, मेरो लागि मेरो परिवार बोल्न सक्दैन, म स्वयं आफै बोल्नुपर्छ। यदि मैले कसैको लागि क्षमा गरेको छुइनँ भने त्यसको लेखा म आफै दिनुपर्छ। यदि अरूले मलाई हेला गर्दैछ भने उसले आफैले परमेश्वरलाई हिसाब दिनुपर्छ। र परमेश्वरको वचनले यही कुरा भन्छ, उहाँले आज हामीलाई परिवर्तन गर्नुभएको छ। जसरी मत्तीलाई परिवर्तन गर्नुभएको छ, त्यसरी तपाईँ अनि मलाई पनि परमेश्वरले परिवर्तन गर्नुहुन्छ, कतिलाई हामीलाई गर्नुभएको छ। अनि आज हाम्रो कर्तव्य हो एउटा असल इसाई भएर परमेश्वरको वचनको आधारमा अघि हिँड्न। अनि मलाई लाग्छ अब हामी अनुग्रह महिमा मण्डलीले परमेश्वरको वचनको सुसमाचार प्रचार गरेर उहाँको राज्यको विस्तारको निम्ति हामी अघि बढ्न छौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै जिउँदो परमेश्वर हुनुहुन्छ। किनकि प्रभु, जसरी तपाईँले आज मत्तीको जीवनमा काम गर्नुभयो, आज मत्ती मात्र होइन प्रभु, प्रत्येक चेलाहरूको जीवनमा काम गर्नुभएको छ अनि हामी प्रत्येकको जीवनमा तपाईँले काम गर्नुभएको छ। धन्यवाद छ प्रभु, तपाईँले यसै हामीलाई देखाउनु भएको छ र साँच्चै नै एउटा असल विश्वासी भएर अघि बढ्नमा, अघि हिँड्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। र प्रभु, आजको वचन मेरो निम्ति हो, किनकि प्रभु मेरोमा धेरै घटी कमी छ, तपाईँ जान्नुहुन्छ। तर तपाईँ चाहनुहुन्छ कि मेरो जीवनमा असल कुरा भएको होस्, तपाईँको चाहिँदो छोरा भएको तपाईँ चाहनुहुन्छ। अनि हामी प्रत्येकलाई तपाईँले अनुग्रह अगुवाई गर्नुहोस्। फेरि पनि तपाईँलाई धन्यवाद छ।
तपाईँको उपस्थितिको निम्ति, तपाईँको साथको निम्ति। र प्रभु विशेष यो समयमा, पेन्डेमिकको समयमा प्रभु हामी जतिजना यहाँ आएका छौँ तपाईँलाई धन्यवाद दिन्छौँ। जतिजना जुममा छन् उनीहरूलाई पनि प्रभु तपाईँले अनुग्रह सबै कुरोको लागि धन्यवाद दिन्छौँ, माग्छौँ प्रिय प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। जय मसीह। हामी यस समय एलो बाबुलाई धन्यवाद टक्राउँदछौँ। असल चुनौतीपूर्ण वचन, परमेश्वरको वचनलाई हामीले सुन्ने मौका पायौँ। र एलो बाबुले प्रथममा जुन प्रश्न हामी माझमा राख्नुभएको थियो, के साँच्चै हामी येशू ख्रीष्टलाई पाएपछि हामीमा हाम्रो जीवन परिवर्तन भएको छ? र एउटा मिठो लाइन उहाँले कोट गर्नुभयो, हाम्रो जीवनको कथा चाहिँ साँच्चै नै येशू ख्रीष्टले परिवर्तन गरिदिनु भएको छ। र आज यही कुरालाई हाम्रो हृदयमा राख्दै हाम्रो इसाई जीवनलाई बाइबल आधारित जिउनमा परमेश्वरले सहायता गरून्। यो वचन जति पनि प्रचार गरिएको छ, परमेश्वरले हामी प्रत्येकको हृदयमा जगेरा गरिदिउँ। र हामी सेवाको अन्तभागतर्फ पुगेका छौँ। आजको सेवालाई सञ्चालन गर्दा जति पनि तपाईँहरूले सहायता गर्नुभयो, विशेष सहयोगिता तपाईँले दिनुभयो, म तपाईँहरू सबैलाई धन्यवाद टक्राउन चाहन्छु। र परमेश्वरले तपाईँहरूको जीवनमा धेरै आशिष दिउन्। हामी एउटा स्तुति गाउनेछौँ र स्तुतिपछि हाम्रो आदरणीय पास्टर बाबुद्वारा हामी आशिष वचन ग्रहण गर्नेछौँ र सेवालाई अन्त्याउनेछौँ र स्तुति गाउनेछौँ। हिन्दी भागबाट गीत सङ्ख्या 187। हामी सबैजना खडा भई हामी यो गीतलाई गाउनेछौँ। अनगनित तेरी कृपा है, हर दिन को है मसीह, हम लेखा कर न सकते हैं, वे होती सदा की। Hare
आशिष वचन ग्रहण गर्नुहोस्। अब परमेश्वरको शान्तिले जो सारा ज्ञानभन्दा उच्च छ तपाईँहरूको हृदय र मनको रक्षा गरोस्। औ प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको शान्ति र संगति तपाईँहरू सबैजनासँग सबैलाई जय मसीह। जय मसीह। सरी लास्टतिर अलिक प्रब्लम भयो, हाम्रो नेटवर्क डाउन भयो कि त्यसले गर्दाखेरि क्यामेरा चल्छ लास्टतिर। सरी। ल ल हुन्छ, बाई बाई सबैलाई। गुड बाई।